नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। गुल्मीको धुर्कोट गाउँपालिकामा पोषण सुधारका लागि ग्रामीण कुखुरा पालन कार्यक्रम सुरु गरिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीको सहयोगमा धुर्कोट गाउँपालिका 7मा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कार्यालयले त्यस क्षेत्रमा लक्षित वर्गहरू, दलित, जनजाति, विपन्न तथा सीमान्तकृत समुदायको पोषणमा सुधार गरी उनीहरूमा आय आर्जन बढाउने मुख्य उद्देश्य राखेको छ। सोही उद्देश्य अनुरूप आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार कुखुरा पालन कार्यक्रम सञ्चालन गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर भरत काफ्लेले बताए। समूहमा रहेका 60 जना सदस्यहरू मध्ये छनौटमा परेका 25 जनालाई प्रति घर 50-50 का दरले 1250 वटा स्थानीय तथा उन्नत जातका ग्रामीण कुखुराहरू निशुल्क रूपमा वितरण गरिएको हो। कार्यालयले कुखुराका अतिरिक्त औषधि, दाना र पानी खुवाउने भाडा समेत उपलब्ध गराएको छ। स्थानीय समुदायको 25% र कार्यालयको 75% अनुदानमा कुखुराको खोर निर्माणका लागि 5 लाख रुपैयाँ कार्यालयको तर्फबाट उपलब्ध गराइने बताइएको छ। गर्भवती महिला र बालबालिकाहरूमा पोषणमा सुधार ल्याउन मासु र अण्डाका लागि गत 2 महिना अघि स्थानीय जातका जस्तै साकिने, घाँटी खुइले र उन्नत तर्फ ब्ल्याक अस्ट्रालोक तथा न्यू हेम्पसायर जातका कुखुराहरू वितरण गरिएको थियो। प्रादेशिक अस्पताल सिराहामा लापरवाही भइरहेको छ। प्रादेशिक अस्पतालमा बिरामी उपचारमा आउँदा चिकित्सकहरूले राम्रोसँग चेक जाँच नहुने गरेको गुनासो बिरामी र उनका आफन्तहरूले गर्दै आइरहेका छन्। यसै क्रममा शुक्रबार राति यस्तै लापरवाहीको घटना सार्वजनिक भएको छ। सिराहा नगरपालिका 14 का वडा अध्यक्ष उपेन्द्र मण्डलको छोरा 31 वर्षीय आशिष मण्डल सडक दुर्घटनामा परि घाइते भएका थिए। उपचार गराउन प्रादेशिक अस्पताल सिराहामा भर्ना गरिएको थियो। सवारी दुर्घटनामा घाइते मण्डलको उपचार गर्न भर्ना गरिए पनि मेडिकल अधिकृतहरू उपचारमा नपुगेको गुनासो सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादव समक्ष पुगेको थियो। मेयर डाक्टर यादवले गुनासो आएपछि प्रादेशिक अस्पताल पुगेका थिए। त्यहाँ पुग्दा चिकित्सकहरू नभएपछि आफ्नै प्रत्यक्ष निगरानीमा ड्युटीमा रहेका एएचएहरूलाई उपचार गर्न निर्देशन दिएका थिए। तत्काल उपलब्ध हुनुपर्ने मेडिकल अधिकृत नहुँदा अस्पतालमा भइरहेको लापरवाहीको सङ्केत देखिएको छ। त्यही क्रममा डाक्टर यादवले अस्पतालमा उपलब्ध अन्य स्वास्थ्य कर्मीलाई उपचारमा सजगता अपनाउन राम्रोसँग उपचार गर्न निर्देशन दिएका थिए। यही विषयलाई लिएर प्रादेशिक अस्पताल सिराहाका अस्पताल सञ्चालक तथा व्यवस्थापन समितिका अध्यक्ष सोहेन्द्र प्रसाद यादवले स्वास्थ्य कर्मीलाई दुर्व्यवहार गरेको विज्ञप्ति निकालेका छन्। प्रादेशिक अस्पताल सिराहामा बेतिथि भइरहँदा निरन्तरको निगरानी र नियमन भइरहेको छैन। मध्य प्रदेशको उत्कृष्ट अस्पतालको ट्याग लगाए पनि स्वास्थ्य उपचारदेखि रोगीसँग गर्ने व्यवहारमा पनि गम्भीर लापरवाही हुँदै आएको छ। सिराहा नगरपालिकाभित्र रहेकाले पनि सिराहा नगरपालिकाले प्रादेशिक अस्पताल सिराहाको सेवा सुविधा प्रवाह सम्बन्धमा निरन्तर निगरानी र अनुगमन गर्नुपर्ने स्थानीयवासीको भनाइरहेको छ। हुम्लामा 2179 जनाको निशुल्क उपचार गर्दै बृहत एकीकृत स्वास्थ्य शिविर सम्पन्न भएको छ। प्रारम्भिक सामाजिक संस्था तथा सिङ्गापुर रेड क्रसको आयोजनामा सञ्चालन भएको शिविरमा अकुपञ्चर विधिबाट 625 जनाको उपचार गरिएको छ। सिमकोट, खारपुनाथ र नामखा गाउँपालिका तथा स्वास्थ्य सेवा कार्यालयको आयोजनामा जेठ 25 गतेबाट सुरु भएको शिविर सम्पन्न भएको हो। जिल्लामा रोग लागेका न्यून आय स्रोत भएका नागरिकलाई जिल्लामा 3 वर्षपछि यति ठुलो निशुल्क शिविर सञ्चालन भएको हुँदा रोग केही हदसम्म कम भएको पत्रकार महासंघ हुम्लाका अध्यक्ष राजन रावतले बताए। 3 दिनसम्म सञ्चालन भएको शिविरमा विशेष गरी विशेषज्ञ चिकित्सकबाट मुटु रोग, प्रसुति तथा स्त्री रोग, जनरल फिजिसियन, हार्ट, जोनी तथा नाक, घाँटी लगायतका बिरामीलाई उपचार गरिएको थियो। सिराहा नगरपालिकामा नगर स्तरीय छात्र फुटबल प्रतियोगिताको फाइनल खेलमा जनता माध्यमिक विद्यालय लक्ष्मीनियालाई पराजित गर्दै श्री चन्द्र नमुना माध्यमिक विद्यालय सिराहाले जित हासिल गरेको छ। नगर स्तरीय छात्र फुटबल प्रतियोगिताको फाइनल खेलमा नगरपालिकाकी उपमेयर बबिता कुमारी शाहले छात्रले कहिले पनि यसरी मैदानमा खेल्ने अवसर नपाएकाले उनीहरूको आँट, जोश र प्रतिबद्धता प्रशंसा योग्य रहेको बताइन्। सिराहा नगरपालिकाको आर्थिक सहयोग र सलहेस युवा क्लबको आयोजनामा भएको प्रतियोगितामा 10 वटा विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेता र उपविजेता विद्यालयलाई ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद 15,000 र 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको सलहेस युवा क्लबका अध्यक्ष राजीव यादवले बताए। सुनसरी ग्रिल तथा स्टिल अल्मुनियम व्यवसाय एकता संघ इटहरी कार्य समितिको दोस्रो साधारण सभा सम्पन्न भएको छ। शनिबार इटहरी स्थित उद्योग वाणिज्य संघको सभा हलमा संघको दोस्रो साधारण सभा सम्पन्न भएको हो। सुनसरी ग्रिल तथा स्टिल अल्मुनियम व्यवसाय एकता संघ इटहरी कार्य समितिको अध्यक्ष अमित कुमार झाको अध्यक्षता तथा घरेलु तथा साना उद्योग कार्यालय प्रमुख हरिप्रसाद लामिछानेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सुनसरी ग्रिल तथा स्टिल अल्मुनियम व्यवसायको अवस्था र उद्योगी व्यवसायको समस्याका
विषयमा चर्चा गरिएको थियो। साधारण सभाले रमादेव चौधरीको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। उपाध्यक्षमा अमित कुमार झा, विष्णु प्रसाद वास्तोला, सचिवमा अपकर अली, कोषाध्यक्ष सविता कुमारी चौधरीलाई चयन गरेको छ। यस्तै सहसचिवमा सुरेन्द्र कालीकोटे, सदस्यहरूमा रविन भण्डारी, प्रदीप विष्ट, मुलजार मोहम्मद, शान्ता बहादुर विश्वकर्मा, मोहम्मद रसुल, रामप्रसाद चौधरी, पूर्ण बहादुर राई गरी 13 सदस्यीय कार्य समिति चयन गरिएको निर्वाचन अधिकृत मुकुन्द न्युपानेले जानकारी दिए। बिना अनुमति रूपमा ग्रिल स्टिल उद्योग सञ्चालन गर्दै आएकाहरूलाई दर्ता प्रक्रियामा ल्याइने साथै दर्ता प्रक्रियामा नआएका खण्डमा कानुनी दायरामा ल्याई सरकारलाई राजस्व सङ्कलनमा सहयोग गर्ने कार्य समितिको प्राथमिकतामा रहने सङ्घका नवनिर्वाचित अध्यक्ष रमादेव चौधरीले बताए। नियमित विद्युत आपूर्तिको माग गर्दै बिर्तामोड उद्योग वाणिज्य सङ्घले नेपाल विद्युत प्राधिकरण अनारमरी वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार सङ्घका अध्यक्ष प्रकाश शिवाकोटी, वरिष्ठ उपाध्यक्ष राजु नेउपाने सहितको टोलीले अनियमित रूपमा विद्युत कटौती गरिएको भन्दै वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको हो। देश लोडसेडिङ मुक्त भइसकेको र सरकारले नेपालमा उत्पादित विद्युत अन्य मुलुकमा बेच्ने बताइरहेको बेला पछिल्लो समय भइरहेको अनियमित विद्युत कटौतीका कारण उद्योगी व्यवसायी सहित सर्वसाधारण मर्कामा परेको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सङ्घका अध्यक्ष प्रकाश शिवाकोटीले ओभरलोड भएर ट्रान्सफर्मरमा हुने आगलागी लगायतका क्षति कम गर्न ट्रान्सफर्मरको क्षमता वृद्धि गर्न माग गरिएको बताए। नियमित विद्युत नहुँदा सरकारी तथा विभिन्न कामहरू प्रभावित हुने गरेको सङ्घका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले बताए। उनका अनुसार पछिल्लो समय बढ्दो गर्मीमा अनियमित विद्युतका कारण जनजीवन कष्टपूर्ण बनेको भन्दै सहज बनाउन माग गर्दै ज्ञापन बुझाएको हो। वीरगञ्ज सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र मीना बजारको आयोजनामा आम सर्वसाधारण मजदुर किसान र दैनिक ज्यालादारी गर्ने रिक्सा ठेला चलाउने मजदुरहरूलाई निशुल्क सातु खुवाउने कार्यक्रम सम्पन्न भएको सामुदायिक सेवा केन्द्र मीना बजारका उपाध्यक्ष प्रवेश कुमार सराफले जनाएका हुन्। समुदाय प्रहरी साझेदारी अन्तर्गत रही सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र मीना बजारले वीरगञ्जको चर्को गर्मीमा कष्टकर जीवन बिताइरहेका आम बटुवाहरूलाई केही राहत हुने गरी र गर्मीबाट बस्न मानवीय सहयोग स्वरूप पानी, निम्बु, प्याज, हरियो खोर्सानी र सातु मिश्रण गरिएको चनाको सातु निशुल्क 500 जना आम गरिब असहाय मजदुर र सर्वसाधारण जनताहरूलाई खुवाउने कार्यक्रम गरिएको वडा प्रहरी कार्यालय वीरताका प्रमुख प्रहरी निरीक्षक विदुर शिवाकोटीले बताएका हुन्। उक्त सराहनीय कार्यक्रम सामुदायिक सेवा केन्द्र मीना बजारका अध्यक्ष वासुदेव सहनीको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि वडा प्रहरी कार्यालय वीरता पर्साका प्रमुख प्रहरी निरीक्षक विदुर शिवाकोटी, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक मणिराम थापा, सामुदायिक सेवा केन्द्र मीना बजारका उपाध्यक्ष प्रवेश कुमार सराफ, सचिव ग्यासु मिया देवान, महिला सदस्य सुनिता देवी गुप्ता, सामुदायिक प्रहरी सेवा केन्द्र मीना बजारका कार्यरत प्रहरी सहायक निरीक्षक मीना कुमारी बडाल, अस्थायी प्रहरी पोस्ट घण्टाघरका प्रमुख प्रहरी सहायक निरीक्षक सुन्दरकान्त मिश्र, प्रहरी जवान राजु प्रसाद चौरासिया लगायत स्थानीय बुद्धिजीवी र आम सर्वसाधारणहरूको उल्लेखनीय सहभागितामा वीरगञ्जको मुटु मानिएको घण्टाघर चोकमा निशुल्क सातु खुवाउने कार्यक्रम सम्पन्न भएको छ। यामाहा नेपालले बहुप्रतीक्षित रे ZR 125 हाइब्रिड स्मार्ट मोटर जेनेरेटर सहितको नेपालको पहिलो हाइब्रिड स्कुटर सार्वजनिक गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच झापाको बिर्तामोडमा रहेको यामाहाको आधिकारिक विक्रेता सयपत्री ट्रेडलिङमा सो स्कुटर सार्वजनिक गरिएको हो। बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रकाश शिवाकोटी, सयपत्री ट्रेडिङका सञ्चालक विनोद बस्नेत, MW यामाहाका क्षेत्रीय बिक्री प्रबन्धक मुकुन्द भण्डारीले संयुक्त रूपमा हाइब्रिड स्कुटर सार्वजनिक गरेका हुन्। विभिन्न आवश्यकता र सवारहरूको प्राथमिकताहरू पूरा गर्नका लागि रे ZR 125 हाइब्रिड स्ट्यान्डर्ड, डिलक्स र प्रिमियर प्लस गरी 4 ट्रिमहरूमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। पूर्वाधार विकास कार्यालय पर्वतले दुबिला फलेवास सडकको छड्के अनुगमन गरेको छ। 4 वर्ष अघि सम्झौता भएर काम थालनी भएको फलेवास घुन्यौला ढिक सडकको खण्डको अन्तिम भुक्तानीको लागि अनुगमन गरेको हो। सडकको पछिल्लो अवस्था र त्यसको प्रयोग गरिएको निर्माण सामग्री गुणस्तरीयताको छड्के अनुगमन गरिएको हो। 23 करोडको लागतमा निर्माणाधीन रहेको सडकको अन्तिम भुक्तानीका लागि कार्यालयले अनुगमन गरेको हो। कोरोना महामारीका कारण निर्माणमा ढिलाइ भएको सडकको अन्तिम भुक्तानीको लागि कार्यालयले एकल अनुगमन गरेको कार्यालयका इन्जिनियर जिता गिरीले बताए। 4 वर्ष अघि निर्माण थालिएको सडक पर्वत सदरमुकाम कुस्मासँग दक्षिणी नाका जोड्ने घुन्यौला ढिक सडक निर्माणको 10 किलोमिटर कालो पत्रिका काम अन्तिम चरणमा पुगेको हो। चौडाइ 5 मिटर रहेको सडकमा फलोवास नगरपालिका 4 मुडीकुवा 6 देवी स्थान र 8 थाना मौला र 10 कुर्गा हुँदै महासेलासँग जोडिएको छ। पेसिफिक फेवा निर्माण सेवाले जिम्मा पाएको 2076 भदौमा शिलान्यास भएर कार्यान्वयन थालिएको थियो। सडक निर्माणको काम अन्तिम चरणमा पुगेकाले अन्तिम भुक्तानीका लागि कार्यालयले नाप जात सहितको अनुगमन गरेको हो।
सुदूरपश्चिम कला प्रतिष्ठानको आयोजनामा सुपकर राष्ट्रिय सम्मान 2080 कार्यक्रम सम्पन्न भएको छ। कला क्षेत्रको प्रवर्धनका लागि योगदान दिएका कलाकारलाई सम्मान गर्दै दोस्रोला ओढाउँदै अवार्ड वितरण गरिएको छ। यस्तै नेपाल चलचित्र निर्माण संघका अध्यक्ष नवलसिंह खड्का नेपाल सरकारले चलचित्र बोर्डलाई जम्मा 4 करोड बजेट विनियोजन गरेको बताए। राज्यलाई वार्षिक 25 करोड राजस्व तिरिरहेको पनि उनले जानकारी गराए। सुदूरपश्चिम प्रदेशमा चलचित्र विकास बोर्ड गठन गर्न माग गर्ने संघका अध्यक्ष खड्काले बताए। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानले आफ्नो लगायत यहाँको स्रष्टाहरूको योगदानको कदर गरेको बताए। उनले कलाकारका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानबाट हुने सहयोगहरूमा पछि नपर्ने प्रतिबद्धता समेत व्यक्त गरे। सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानका अध्यक्ष अम्बिका प्रसाद आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालक महासचिव बुढाकर पनेरुले गरेका थिए। व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम बडीमालिका नगरपालिका वडा नम्बर 5 मा सम्पन्न भएको छ। बडीमालिका नगरपालिका महिला तथा बालबालिका शाखाको आयोजना र युनिसेफको सहयोगमा वडा कार्यालयमा कर्मचारी तथा जनप्रतिनिधि र समुदाय स्तरका नागरिकहरूसँग अभिमुखीकरण गर्दै कार्यक्रम सम्पन्न भएको हो। बडीमालिका नगरपालिका वडा नम्बर 5 मा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको महिला तथा बालबालिका शाखा प्रमुख केशरी रोकायाले बताएकी छिन्। कार्यक्रममा भविष्यमा वडाबाट हुने सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता गर्न छुटेका लक्षित वर्ग तथा नागरिकहरूलाई विशेष प्राथमिकतामा राख्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको जनाएको छ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता कार्यक्रममा बोल्दै बडीमालिका नगरपालिकाका उपप्रमुख नन्दा थापाले अभिमुखीकरण कार्यक्रमले वडा तथा पालिकाबाट प्रदान हुने सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताका कामहरू कर्मचारी तथा जनप्रतिनिधिहरू अलमल पर्नु नपर्ने र छोटो समयमा सेवाग्राहीलाई सहज ढङ्गले सेवा प्रदान गरिने बताएकी छिन्। त्यस्तै कार्यक्रममा व्यक्तिगत घटना दर्ता तथा पञ्जीकरणको विषयमा आधारित रहेर घटना दर्ता गर्दा चाहिने कागजात लगायतका विषयमा कार्यक्रममा उपस्थित जनप्रतिनिधि तथा कर्मचारीहरू र समुदाय स्तरका नागरिकसँग प्रश्नोत्तर सहित सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख मोहनराज पण्डितले प्रशिक्षण गरेका थिए। बढ्दो बेरोजगारीलाई मध्यनजर गर्दै रोजगारीको खोजीमा रहेका युवा युवती विद्यार्थीहरूलाई उनीहरूको वृत्ति मार्ग निर्देशन गर्ने तथा उनीहरूको भेट रोजगारदाता र सेवा प्रदान गर्ने सरकारी गैर सरकारी निकायसँग साक्षात्कार गराउने उद्देश्यले बनेपा र पनौती नगरपालिकाको संयुक्त आयोजनामा शनिबार र आइतबार बनेपामा वृत्त मार्ग निर्देशन तथा रोजगार मेला सुरु भएको छ। बनेपामा आयोजित उद्घाटन समारोहमा बनेपा नगरपालिका प्रमुख शान्तिरत्न साक्यले रोजगार मेलामा सहभागी हुनेहरूलाई वृत्ति विकास सम्बन्धी परामर्श सेवा तथा जानकारी दिने बताए। पनौती नगरपालिका प्रमुख रामशरण भण्डारीले सिपमूलक तालिम दिने, संस्थाहरूको प्रदर्शनी र तालिम बारे जानकारी गराइने, रोजगारी सम्बन्धी सूचना दिनुका साथै रोजगारदातासँग प्रत्यक्ष सम्पर्क गराइने, निशुल्क सञ्चालन हुने कार्यस्थलमा आधारित सिपमूलक तालिम सम्बन्धी जानकारी दिने, रोजगारको अवसर प्राप्त गर्न सकिने र स्थानीय उत्पादनहरू प्रदर्शनी गरिने जानकारी दिए। बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटाले मेलामा कम्तीमा 3000 युवाहरूको वृत्त परामर्श सेवा प्राप्त गर्ने, बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्ने अपेक्षा गरिएको बताइन्। बनेपा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद होमागाईले मेलाबाट विभिन्न उद्योग तथा व्यवसायहरूले उपलब्ध जनशक्ति बारे जानकारी पाउने, बेरोजगार युवाहरूले स्थानीय स्तरमा रहेको उद्योग तथा व्यवसायसँग उपलब्ध विभिन्न रोजगारीका अवसरबारे जानकारी पाउनुका साथै तालिम प्रदायक संस्थाबाट प्रदान गरिने सिपमूलक तालिम र अवसरका बारेमा जानकारी पाउने बताए। बाँकीको कोहलपुरमा रहेको कोहलपुर बृहत शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आर्थिक अवस्थाबारे छानबिन गर्न गठित आर्थिक छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। विगत 8 वर्षदेखि कोहलपुर बृहत शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण सभा हुन सकेको छैन। यही जेठ 2 गतेको साधारण सभामा संस्थाका कोषाध्यक्ष एकनारायण चापागाईले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनमा संस्थाको प्रतिवेदनले संस्थाका प्रतिनिधिहरूले नै आर्थिक प्रतिवेदनमा शंका गरेको भन्दै साधारण सभा स्थगित गरेका थिए। आर्थिक अवस्थाबारे छानबिन गर्न गठित आर्थिक छानबिन उपसमितिको प्रतिवेदन अनुसार संस्थाको नियम विपरीत संस्थाका पदाधिकारी र कर्मचारीले 13औं सुविधा समेत लिएको सार्वजनिक गरेको छ। इन्धन खर्च र भ्रमण खर्चमा सबैभन्दा बढी अनियमितता भएको समितिले सार्वजनिक गरेको छ। संस्थाको नाममा ल्याइएको पाइपहरू संस्थाका सचिव प्रेम बहादुर कटवालको निर्देशनमा अन्य ठाउँमा लगिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दैनिक रूपमा जम्मा हुने रकमलाई बैंकमा दाखिला नगरेर पदाधिकारी र कर्मचारीले प्रयोग गर्दै आएको खुलासा भएको छ। संस्थाका अध्यक्ष नरसादुर मल्ल, सचिव प्रेम कुमार कटवाल र कोषाध्यक्ष एकनारायण चापाईको मिलोमतमा संस्थामा अनियमितता भएको छानबिन समितिले जनाएको छ।
रङ्गेली अस्पताललाई सिटिजन बैंक इन्टरनेसनल लिमिटेड कोशी प्रदेशले 4 लाख बराबरको सामान हस्तान्तरण गरेको छ। उक्त सामग्री पश्चात अपरेसन पछिको बिरामीको पल्स रेट, अक्सिजन लेभल, श्वास प्रश्वासको रेट, ब्लड प्रेसर मापन गरेर बिरामीको अवस्था थाहा पाउनुका साथै बिरामीहरूको उपचारमा सहयोग पुग्ने डाक्टर अरुण भट्टराईले बताए। अस्पतालका लागि आवश्यक पर्ने 2 थान मोनोमिटर, 1 थान फ्रिज समेत हस्तान्तरण गरिएको छ। सिटिजन बैंकको रङ्गेली शाखा कार्यालयले रङ्गेली अस्पतालको सभाहालमा एक कार्यक्रमको आयोजना गर्दै सामान हस्तान्तरण गरेको थियो। कार्यक्रममा रङ्गेली नगरपालिका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, कार्यकारी अधिकृत ओम प्रसाद न्यौपाने, अस्पतालका मेसु अरुण भट्टराई, वडा अध्यक्ष रामचन्द्र मण्डल, अवधेश कुमार मण्डल, सिटिजन बैंक इन्टरनेसनल कोशी प्रदेश प्रमुख प्रदीप सेडाई, रङ्गेली शाखा प्रमुख ईश्वर प्रसाद पौडेल लगायतको उपस्थितिमा सामग्री हस्तान्तरण गरिएको थियो। रङ्गेली अस्पतालका बिरामीलाई उपचारमा समस्या नहोस् भन्दै सिटिजनले 4,50,000 बराबरको सामग्री हस्तान्तरण गरेको सिटिजन बैंकका रङ्गेली शाखाका प्रमुख ईश्वरी प्रसाद पौडेलले बताए। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका स्थित रहेको देशकै उत्कृष्ट सहकारी संस्थाहरूमध्येको एक राजश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी लिमिटेडले विभिन्न कार्यक्रमको आयोजना गरी आफ्नो 28औं स्थापना दिवस मनाएको छ। दिवसको अवसर पारेर मलङ्गवा स्थित प्रधान कार्यालयले बिरामीलाई फलफुल वितरण गरेको छ। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने पवित्र वाचनलाई आत्मसात गर्दै मलङ्गवा नगरपालिका नगर प्रमुख समेत रहेका राष्ट्रियका अध्यक्ष नागेन्द्र प्रसाद यादवले प्रादेशिक अस्पताल मलङ्गवाको विभिन्न वार्डमा उपचार गराइरहेका बिरामीलाई स्वास्थ्य लाभ को कामना सहित फलफुल, ग्लुकोज र पानी वितरण गरेका छन्। सोही अवसरमा नेपालको विभिन्न शहरमा रहेका राष्ट्रियका 15 वटा सेवा केन्द्रहरूले पनि बिरामीलाई फलफुल वितरण तथा रक्तदान कार्यक्रमको आयोजना गरी दिवस मनाइएको मुख्य प्रबन्धक राजन हरि श्रेष्ठले जानकारी गराए। सोही अवसरमा मलङ्गवा जेसिस 2023 का अध्यक्ष रामलखन महतोको पहलमा बाल मन्दिर प्राविको बालगृहमा आश्रित 10 जना टुक्रा बालबालिकाहरूलाई राष्ट्रियको प्रधान कार्यालय मलङ्गवाको तर्फबाट फलफुल र ग्लुकोज लगायतका सामग्री उपलब्ध गराइएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको आयोजनामा सडक दुर्घटना न्यूनीकरणमा सरोकारवाला निकायको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सन्धि खर्कमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले यो आर्थिक वर्षमा सवारी दुर्घटनाबाट हालसम्म 11 जनाको मृत्यु भएको बताए। उनले जिल्लामा सबैभन्दा बढी दुर्घटना चालकको लापरवाहीले हुने गरेको बताउँदै दुर्घटना रोकथामका लागि सबै क्षेत्रले आवश्यक सहयोग गर्नुपर्ने भएकाले सोही बमोजिम सहकार्यको आवश्यकता पर्ने जिल्ला समन्वय प्रमुख जीवन नारायण कोइरालाले बताए। यस्तै सन्धि खर्क नगरपालिकाले 1 महिना भित्रमा सदरमुकामभित्र 50 भन्दा बढी सीसीटीभी क्यामेरा जोडिने नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले प्रतिबद्धता जनाए। प्रमुख जिल्ला अधिकारी कमलराज ढकालले दुर्घटना रोकथामका लागि पहिलो चरणमा यात्रु र चालकको भूमिका रहने बताए। सरोकारवालाले सीट क्षमता भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कारबाही गर्न माग गरेका थिए। कार्यक्रममा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन जिल्ला अध्यक्ष कृष्ण वर्मा, पत्रकार महासंघ अध्यक्ष अशोक खनालले मन्तव्य राखेका थिए। कार्यक्रमको संयोजक निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन अर्घाखाँची लगायत सम्पूर्ण ट्रेड युनियनले गरेका थिए। नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरको 21औं जिल्ला परिषद सम्पन्न भएको छ। परिषद बैठक मार्फत संगठनले हालसम्म गरेका काम तथा भावी योजनाको विषयमा छलफल गरिएको छ। परिषद मार्फत संगठनलाई सशक्त बनाउँदै शिक्षकको हक अधिकारका विषयमा भूमिका खेल्ने लगायत निर्णय भएको नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरका अध्यक्ष ध्रुवराज रेग्मीले बताए। परिषद मार्फत संगठनको भवन निर्माणलाई प्राथमिकताका साथ अघि बढाउने निर्णय भएको अध्यक्ष रेग्मीले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन कोशी प्रदेश इन्चार्ज धर्मनन्द खरेलले शिक्षकहरूको हक अधिकार स्थापित गर्न सबै शिक्षक एकजुट हुनु आवश्यक रहेको बताए। संगठनका गतिविधिहरूलाई जनस्तरसम्म पुर्याउन भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ थियो। संगठनले शैक्षिक उत्थानसँगै सम्मानजनक अवस्थामा काम गर्ने वातावरण बनाउन राज्यलाई खबरदारी गर्दै आएको उनले बताए। कार्यक्रममा आर्थिक प्रतिवेदन कोषाध्यक्ष गंगा प्रधान, सांगठनिक प्रतिवेदन सचिव विष्णु कुमार राई र महिला विभाग प्रतिवेदन सरस्वती राईले प्रस्तुत गरेका थिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका पूर्ण खोप नगरपालिका घोषणा भएको छ। शुक्रबार एक कार्यक्रमका बीच पूर्ण खोप घोषणा गर्दै डोल्पाको तेस्रो पूर्ण खोप घोषणा गर्ने पालिका बनेको छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार पूर्ण खोप पाएको तथ्यसहित पूर्ण खोप पालिका घोषणा भएको त्रिपुरा सुन्दरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हिराचन्द्र धरालाले जानकारी दिए। अधिकृत धरालाका अनुसार पालिकामा बालबालिकाले सबै प्रकारको खोप लगाएको स्वास्थ्य कार्यालय डोल्पा र सामाजिक विकास कार्यालय कर्णाली प्रदेश सुर्खेतले अनुगमन गरी सबै खाली आधारहरू पूरा गरेकाले घोषणा गरिएको बताइएको छ। हामीले पूर्ण खोप पालिका घोषणा देखाउन वा नामको लागि मात्र नगरेको र आगामी दिनमा स्वास्थ्य क्षेत्रलाई अझै प्रभावकारी बनाउनुका साथै नागरिकले स्वास्थ्यमा अनुभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता गरेको त्रिपुरा सुन्दरी नगरपालिका नगर प्रमुख जनचन्द्र रोकायले बताए। पूर्ण खोप पालिका घोषणा गर्न सहयोग गर्ने विभिन्न निकायका व्यक्तिलाई सम्मान गरिएको छ। नगरपालिका भित्रका 15 महिना भन्दा कम उमेरका 322 जना बालबालिकाहरूलाई पूर्ण खोप लगाइएको त्रिपुरा सुन्दरी नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। पूर्ण खोप पालिका घोषणा भए तापनि आगामी दिनमा निरन्तरता दिने, कुनै पनि बालबालिका खोपबाट वञ्चित नहुने शाखाले जनाएको छ।
हुम्लाको सदरमुकाम सिमकोटमा बृहत एकीकृत स्वास्थ्य शिविर सुरु भएको छ। बिहीबारबाट सुरु भएको शिविरमा मुटु रोग, प्रसुति तथा स्त्री रोग, जनरल फिजिसियन, हाड जोल्नी, नसा, नाक कान तथा घाँटी, बाल रोग, अकुपञ्चर लगायत उपचार भइरहेको छ। प्रारम्भ सामाजिक संस्था र सिङ्गापुर रेडक्रसको आर्थिक तथा प्राविधिक सहयोगमा सिमकोट, नामखा, खारपुनाथ गाउँपालिका र स्वास्थ्य सेवा कार्यालयको आयोजनामा सञ्चालन भएको उक्त शिविरमा सेवाग्राहीको घुइँचो लागेको छ। हिजो आज गरेर 1700 भन्दा बढी सेवाग्राहीले सेवा लिएको स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेम बहादुर सिंहले बताए। शिविरको पहिलो दिन 894 र दोस्रो दिन 870 जना बिरामीले उक्त सेवा लिएका छन्। ज्येष्ठ नागरिकहरूलाई आँखामा समस्या हुने गरेको तर्फ मध्यनजर गर्दै लायन्स क्लब अफ भरान बुढा सुब्बाले निःशुल्क आँखा परीक्षण शिविर आयोजना गरेको छ। इटहरी 6 मा रहेको ज्येष्ठ नागरिक समाजमा आबद्ध रहेका ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क आँखा परीक्षण शिविर आयोजना गरिएको हो। विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरिएको उक्त शिविरमा चस्माको पावर, आँखाको अवस्था जाँच गरिएको थियो। सामाजिक उत्तरदायित्व अन्तर्गत क्लबले इटहरीमा रहेका ज्येष्ठ नागरिकलाई आँखा परीक्षण गराएर मोतियाबिन्दुका बिरामी देखा परेमा क्लबको सहकार्यमा अस्पतालले निःशुल्क अपरेसन गरिने आयोजक संस्था अध्यक्ष शान्ता राईले बताइन्। आयोजित शिविरमा 100 भन्दा बढीले सेवा लिएका थिए। सो अवसरमा इटहरी 6 का वडा अध्यक्ष दिवस पोखरेल, ज्येष्ठ नागरिक समाज इटहरीका अध्यक्ष खगेन्द्र प्रसाद निरौला, जोन चेयरपर्सन प्रेमराज साक्य, कानुनी सल्लाहकार मान भगत चामलिङ लगायतको सहभागिता रहेको थियो। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।